नमस्कार युथ डिबेट फोरममा जोडिनु भएका सम्पूर्ण साथीहरूलाई आज म यो भिडियोमा यहाँहरूलाई विशेष गरेर जापानमा बस्ने विद्यार्थी साथीहरूको लागि एउटा महत्त्वपूर्ण जानकारी यहाँ प्रस्तुत गर्दैछु। निकै लामो समयदेखि अथवा केही वर्ष पहिलादेखि गैरवासी नेपाली सङ्घ जापानले जापानको एउटा संस्था IHNO इन्टरनेसनल ह्युमन रिसोर्स नेटवर्क अर्गनाइजेसनसँग एउटा सहकार्य गरेको थियो, जुन नेपाली विद्यार्थीको लागि निकै महत्त्वपूर्ण सहकार्य थियो। त्यो करिब 3-4 वर्षदेखि निरन्तर त्यो सहकार्य हुँदै आएको छ। विशेष गरी पछिल्लो समय अध्ययनको सिलसिलामा जापान आउने विद्यार्थीहरूको सङ्ख्या बढीसँगै जापानमा रोजगारीका समस्याहरू अथवा कामको पार्ट टाइम कामका समस्याहरू पनि बढ्दै गएका देखिन्छन्। आफूले आफ्नो पढाइको जुन समय हुन्छ त्यो समयलाई राम्रोसँग सदुपयोग गर्नको लागि अथवा म पढेर राम्रो मेरो शैक्षिक योग्यतालाई अझै अब्बल बनाउँछु भन्ने सोचका साथ आउनुभएका विद्यार्थीहरूको लागि जापानको जुन समय व्यस्तता अथवा यहाँको आवश्यक पर्ने खर्च छ त्यो मेन्टेन गर्नको लागि निकै महँगो पर्छ। त्यो महँगो पर्नको लागि हामीले काम गर्नै पर्ने हुन्छ। त्यसैले गैरवासी नेपाली सङ्घ जापानले केही वर्ष अगाडिदेखि IHNOसँग मिलेर निरन्तर छात्रवृत्ति प्रदान गर्दै आएको छ। धेरैजना साथीहरूलाई यो जानकारी पनि छ। विशेष गरेर गैरवासी नेपाली सङ्घ र IHNO बिच जुन सहकारी हुन्छ यो गैरवासी नेपाली सङ्घले IHNOसँग सहकारी गरेर गैरवासी नेपाली सङ्घको सिफारिसमा धेरैजना विद्यार्थी साथीहरूले निरन्तर स्कलरसिप छात्रवृत्ति पाउँदै आउनुभएको छ। करिब सबैभन्दा पहिला सुरुमा 30 जना, त्यसपछि 100 जना, त्यसपछि अहिले फेरि 50 जनाको यतिखेर स्कलरसिप अथवा छात्रवृत्ति IHNOले खोलेको छ। त्यो यो विशुद्ध नेपाली विद्यार्थीहरूको लागि हो। यो IHNOसँगको सहकारीमा यो खोलिएको स्कलरसिपमा कसले फर्म भर्न पाउँछन् त भन्दाखेरिमा विशेष गरेर जापानमा बस्नुहुने नेपाली विद्यार्थी साथीहरू जो सेन्मनगाको अथवा दाइगाकोहरू अथवा जापानिज भाषा पढ्दै गर्नुभएका साथीहरूले यसमा आफ्नो निवेदन अथवा फर्म भर्न पाउनुहुनेछ। यसमा केही क्राइटेरियाहरू छन् र यहाँ जापानमा बसेर अध्ययनरत सबैजना विद्यार्थी साथीहरूले पनि यो एप्लाई गर्न पाउनुहुन्छ। यो निकै राम्रो अवसर पनि हो। कोरोनाले गर्दाखेरिमा हामी 13 जनाको यतिखेर काम निकै सङ्कटमा छौँ। हामी अझै पनि कोरोनाको अवस्था के हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। अधिकांश होटल रेस्टुरेन्टहरू जहाँ विद्यार्थीको लागि अरू बाइतोका लागि धेरै अवसर हुन्छन् ती होटल व्यवसायहरू अहिले बन्दको अवस्थामा छन् लगभग। त्यसैले यो IHNOले खोलेको यो अवसरको लागि तपाईँ हामी सबैले सदुपयोग गर्न सक्छौँ र यसले तपाईँ हाम्रो अध्ययन अथवा भविष्यको लागि केही न केही एउटा कुशल ढुङ्गा साबित हुनसक्छ। थोरै भए पनि तपाईँलाई अध्ययनको समय मिल्न सक्छ र त्यसले तपाईँको भोलिको भविष्यमा धेरै फरक पार्न सक्छ। जस्तै यो IHNO र गैरवासी नेपाली सङ्घ बिचको यो सहकार्यमा यही सेप्टेम्बर 20 चाहिँ यो फर्म खोलिँदैछ। सेप्टेम्बर 20 अगस्तको 20 चाहिँ यो फर्म खुल्ला हुँदैछ। यो फर्ममा फर्म भर्नको लागि विशेष गरेर तपाईँहरूले आवश्यक पर्ने यहाँ चाहिँ केही मापदण्डहरू अथवा तोकिएको छ। त्यो मापदण्ड सबैभन्दा पहिला चाहिँ जापानको स्कुल तथा कलेजमा तपाईँ नियमित एउटा विद्यार्थी हुनुपर्नेछ। त्यसै गरी नेपाली नागरिक हुनुपर्नेछ अथवा अझ भनियो भने स्कलरसिपमा ठुलो कम्पिटिसन हुनुभएकोले अध्ययनमा तपाईँ एउटा अब्बल विद्यार्थीको रूपमा चाहिँ आफूलाई साबित गरेको तपाईँसँग त्यो सर्टिफिकेट अथवा जे छ त्यो चाहिँ हुनुपर्ने छ। जापान इमिग्रेसनको नियम जुन छ त्यो नियममा बसेर तपाईँले 28 घन्टा काम पनि गरेको हुनुपर्नेछ। IHNOले त्यसको सबै प्रमाणसहित माग्ने भएको हुनाले तपाईँले यो चाहिँ त्यही अनुसार चाहिँ नियमअनुसार चाहिँ बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ। उनको यो एनआरएनए जापानसँग चाहिँ सहकार्य गरेर गरिने भएको हुनाले तपाईँले एनआरएनए जापानको सिफारिस मार्फत तपाईँ IHNOमा छिर्नु अथवा IHNOको स्कलरसिपमा जानुपर्ने हुन्छ। त्यसै गरी अर्को गैरवासी नेपाली सङ्घ जापानको तपाईँ सदस्य भएको हुनुपर्ने हुन्छ। जस्तै यदि यहाँभन्दा तपाईँले यहाँभन्दा अगाडि निर्वाचनको
समय भन्दा अगाडि जुन बेला सदस्यता फारम आवेदन खुला गरिएको थियो त्यो बेला यदि सदस्य बन्नु भएको छ भने त्यसले नै काम गर्छ, यदि बन्नु भएको छैन भने अहिले पनि तपाईँले 1000 रुपियाँ तिरेर यहाँ दिएको ब्याङ्क खाता पनि दिएको छ तपाईँलाई, त्यो ब्याङ्क खातामा एनआरएनको जापानको ब्याङ्क खातामा 1000 रुपियाँ तिरेर तपाईँले आवश्यक फर्म कागजातहरू भरेर तपाईँ सदस्य बनेर यो स्कलरसिप चाहिँ सहीको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी आवश्यक कागजातहरू के पर्छन् भन्दाखेरिमा चाहिँ यहाँ चाहिँ आवेदन फारम एक तथा दुई प्रति यसको हुन्छ, त्यो चाहिँ आइएचएनलाई उपलब्ध गराउँछ। त्यसले त्यसमा तपाईँले आफूले चाहिँ आवश्यक फर्ममा कागजातहरूमा भरेर चाहिँ पठाउनु पर्ने हुन्छ र सम्झौता पत्र पनि हुन्छ यसमा। अनि एउटा चाहिँ निबन्ध चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ जुन जापानी भाषामा चाहिँ लेख्न आवश्यक छ। त्यसै गरी 2021 निन्दको ट्याक्स सर्टिफिकेट खाजे नौजे नोमेसियो पनि तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ। त्यसै गरी रेसिडेन्ट कार्डको कपी, तपाईँ हाम्रो जुन जाइरो कार्ड हुन्छ त्यो, अनि जापानिज भाषा अथवा कुनै पनि तपाईँले जिएलपिटीहरू त्यस्ता सर्टिफिकेटहरू छन् भने ती पनि तपाईँले सब्मिट गर्न सक्नुहुन्छ। ब्याङ्क खाता अथवा तपाईँले आफ्नो निर्धारण गरेको ब्याङ्क खाताको चुचोहरू, खाता नम्बरहरू पनि, त्यो विशेष गरेर जापान पोस्ट र जेपी खाता चाहिँ आवश्यक पर्छ। अथवा तपाईँ गएर अस्ति नेपाली सङ्घको पञ्जीकृत सदस्य बन्नुभएको छैन भने अहिले पनि यो फारम चाहिँ तपाईँले भरेर यो कैलावासी नेपाली सङ्घले आइएचएनसँग गरेको सहकार्यको जुन अवसर तपाईँ हामीलाई उपलब्ध गराएको छ यो अवसरमा पक्कै पनि तपाईँलाई धेरै ठुलो काम गर्न सक्छ भोलिको लागि। यतिखेर विशेष गरेर कोरोनाले गर्दाखेरिमा होस् अथवा तपाईँ हाम्रो जुन पढ्ने इच्छा हुँदाहुँदै पनि विभिन्न समस्याले गर्दाखेरिमा काम गर्नुपर्ने बाध्यता समय नहुने अथवा यस्ता समस्याहरूबाट हामी थोरै भए पनि केही समय निकालेर तपाईँ हाम्रो पढाइलाई अध्ययनलाई थप सहयोग पुग्न सक्छ। यो विशेष गरेर गएर आउँछ नेपाली सङ्घ र आइएचएनको यो अवसरको लागि तपाईँ हामीले अवश्य पनि एकचोटि चाहिँ च्यालेन्ज गरेर चाहिँ हेर्नु होला। त्यो भोलि हुने नहुने आफ्नो ठाउँमा छ, तर तपाईँको जुन एउटा पढाइप्रतिको लगनशीलता मिहिनेत र अब्बलता छ भने पक्कै पनि तपाईँले यो स्कलरसिपको लागि योग्य हुनुहुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। र यति यो जानकारी निकै महत्त्वपूर्ण जानकारी भएको हुनाले मैले सानो भिडियो एउटा चाहिँ बनाएको हो, र तपाईँले कुनै पनि थप यसको लागि जानकारी आवश्यक पऱ्यो भने विशेष गरेर आइएचएनको प्रतिनिधि कमल बास्तोलासँग पनि यहाँले कुनै पनि बेला सोध्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। अथवा यसको लागि थप कुनै जानकारीहरू लिनु पऱ्यो भने गएर अस्ति नेपाली सङ्घ जापानका प्रतिनिधिहरूलाई पनि सोध्न सक्नुहुन्छ। थप कुनै सहयोग पऱ्यो भने मलाई पनि बुझ्न सक्नुहुन्छ, आवश्यक सहयोग मैले मेरो तर्फबाट गर्नेछु। यति भन्दै यो अवसरलाई तपाईँले जसरी पनि सदुपयोग गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।